कति राम्रो हुनु भएको हजुर त किन यस्तो राम्रोको राज भन्दिन न जनता जान्न चाहन्छ हेलो अब हामीहरू कहाँ जानेछौँ नि मलाई डरेको कुरा नगर न म कस्तो डरेछ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ मेरो कपाल मेरो कपाल नङ हेर्नु हुन्छ नङ एउटा हातको नङ हेर्नुहोस् अर्को हातको हेर्नुहोस् मेरो यहाँ 1500 खर्च गर्ने अनि यसलाई चाहिँ यसरी हिँड्ने झन् ओरिजिनल एउटा हात फेभरेट हात होला घुम्न लाने भनौँ त घुमाउने लानुहुन्न अहिले कालो 100 बाटोमा आउँदा आउँदै टिका लगाइयो है अनि अब भित्र जानको लागि हामी यहाँ रेडी हुँदैछौँ रेडी भन्नाले अब टिका लगाउने लास्ट रेडी हेर्नु त हेर्नु छलेकिन छलेकिन ज्वाक आइ सुन ओ हो सुन छ लेन टिका लाइसिन त लन ट्याग बेरा दे सानो ह सो ड्याग दिन न आउ सानो मेरो भए भर्को सो सानो सो भने सानो कति राम्रो देखि आमा मम्मी मम्मी के खोज्नु भएको म्याडम मैले चाहिँ चस्मा खिच्न गइरहेको बालेन बालेन दाई कति हुनुहुन्छ आउनु पऱ्यो यता चस्मा दिन कस्तो राम्रो राम्रो देखेको हो नि आमा यस्तो आहा लाग्ला नि लाग्ला नि हिँड खान हिँड अब हामीहरू हिँड्नु लागेको भित्र छैन के भने डाइरेक्ट रिजेक्ट हालिदिन्छ अनि यो आजको दिन क्लोज भनेर लेख्नुपर्छ कि त टिकटक पनि होइन मेरो
घामले आज पनि डढिन्छ क्या हो म यो शीतलमा बस्छु भयो म त बेसकरी डराउला जस्तो लाग्छ इलाम के ल अब फोटो खिचौँ है त एकछिन गाइजहरू यस्तो राम्रो ठाउँमा आएपछि फोटो नखिच्ने कुरा हुन्न कति शीतल हावा आयो बल्ल ओहो Hello, beautiful ladies. What's up? Hey, unar da photo khichyo, khichyo. Last time we took two photos. Which one was better? The Ramra. It's really nice. भेज कुमारीहरू छन् यहाँ है सब भेज कुमारी भएको कारणले गर्दाखेरि हामी भेज खाइरहेछौँ भेज इज भेरी गुड फर हेल्थ धीरे धीरे पूरे गए हमें खाना दिया चाहिए ए तीज हो जो हम तीज हो तो गाइस एउटा केही नाइ छोड्ने का कस्तो छ मिठो छ ग्लास उठाइदिउँ है हुन्छ हुन्छ यो पनि लिदिनु ल लु है हामीहरू खाना सुरु गरेको कता राख्नु कता लिन्छ यो ह्याप्पी टिज एन्ड द टाइम मान्छे हुन्छ
I'm going to go to the house.